अनि मैले भने दुई एउटा कोठामा बसेर मात्रै सरी भनेर हुँदैन, सबै मिडिया साथीहरू आउनु भएको छ होइन। अनि अहिले चाहिँ कस्तो कुरा आयो, जात जातीयको कुरा पनि निकालेर चाहिँ जुन कि मैले उच्चारण म कहिले पनि गर्दिनँ। मलाई मैले एउटा नारी जात र पुरुष जात मात्रै थाहा छ, मलाई म सेवा गर्ने मान्छे हो। म 45 मेरो 52-53 आमाहरू र बच्चाहरूलाई म सेवा गर्छु, उनीहरूको मलाई जान पर्छ, सबैलाई माया गर्ने मान्छे हो। यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर, तिमीले डिस्कसन गर, बरु डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन, ऊ सबलाई मैले त्यही भने, म सबैलाई माया गर्ने मान्छे, 10 वर्ष भयो मैले तिमीलाई चिनेको, मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै गर्ने भनेको, पहिला पनि गर्न सक्थेँ नि, किन अहिले आएर जब तिमीले गल्ती गरेको छ रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातिको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ, ऊ पनि सेम त्यही त हो नि, उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ, गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ, र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले म फर्किरहेको छु। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है, यत्रो दुःख पाइरहनु भएको छ अनि एकदम सल्लाह सुझाव साथ समर्थन गरिरहनु भएको छ, र विशेष गरी सुषमा र हामी बिच चाहिँ एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो, अनि सुषमालाई जुन त्यो नहुनुपर्ने सुषमामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुषमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अलिअलि चोटपटक पनि लागेको छ होइन, र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामीबीच समझदारी भएको छ, र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबीच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन, र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ, यति नै भन्न चाहन्छु। सुषमा केही उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो, उहाँ मेरो साथी भन्नाले पनि मेरो दाई भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी पनि त्यति नै हो। अर्को कुरा जस्तो अब एकछिन अर्को कुरा चाहिँ जस्तो अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैलाई पनि नगरिदिनु होला। मलाई अघि नभए अहिले पनि